What's up guys, welcome back to my YouTube channel. आज म हजुरहरुलाई PUBG मोबाइल केयर भर्जन कसरी डाउनलोड गर्ने भनेर सिकाउने छु। त्यसैले भिडियो लास्टसम्म हेरिदिनु होला। गाइस, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई टच गर्न नभुल्नु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, शेयर, कमेन्ट गर्न नभुल्नु होला। गाइस, हजुरहरुले यो मेथडबाट केयर भर्जन मात्र हैन अन्य भर्जनहरु पनि डाउनलोड गर्न सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। गाइस, सबैभन्दा पहिला हजुरहरुले आफ्नो मोबाइलमा भएको ब्राउजर एप ओपन गर्नुहोस्। मैले यहाँ गुगल क्रोम ओपन गर्ने छु। हजुरको ब्राउजर ओपन भइसकेपछि tab.io टाइप गरी सर्च गर्नुहोस्। अब यहाँ माथि डाउनलोड दिएको अप्सनलाई टच गरेर डाउनलोड गर्नुहोस्। यहाँबाट डाउनलोड भइसकेपछि हजुरले यहीँबाट इन्स्टल गर्नुहोस् र हजुरको एप होममा आउनेछ। मेरो एप इन्स्टल भइसकेको छ र मैले यसलाई ओपन गरेँ। ओपन भइसकेपछि हजुरले यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। हजुरले यहाँ सर्च बटन टच गरी PUBG केयर भनेर सर्च गर्न सक्नुहुन्छ। मेरो यहाँ केयर भर्जन पहिलेदेखि डाउनलोड छ। म हजुरहरुलाई अर्को भर्जनहरु डाउनलोड गरेर देखाउने छु। यहाँ पहिला मैले यहाँ PUBG मोबाइल डाउनलोड गरेर देखाउने छु। यहाँ हेर्नुस्, मेरो यहाँ PUBG मोबाइल डाउनलोड हुँदैछ। अब म हजुरहरुलाई PUBG मोबाइल VN डाउनलोड गरेर देखाउने छु। हजुरले यहाँ देख्न सक्नुहुन्छ मेरो PUBG मोबाइल VN पनि डाउनलोड हुँदैछ। यसै गरी हजुरहरुले PUBG मोबाइल केयर भर्जन डाउनलोड गर्न सक्नुहुन्छ। गाइज, अरु यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नुहोस्।